घर भएको मान्छे के व्रत लगिया थियो पाहुनालाई नखिलाएर नखाने उसका घर दुई दिनदेखि पाहुना नआएर ऊ सटपटा रहेछ त्यहाँनिर बसेर देखेर गएर टमाटरको बाबु हामी स्वर्गदारी धेरै टाढा छैन त्यही हो मेरो घर भन्नुहुन्छ के खोज्छ गाना आँखो ठेगाना गर्नुहोस् त्यहाँबाट तल ओर्लेर बास बसेपछि खानासँग अनि खाना ल्याएर आफ्नो चार दिन म भोकैछु मेरो यो घरमा लिएको पाहुनालाई नखाने तपाईँहरू मेरो भगवान् भएर आउनुभयो बेलुकी बसौँ बिहान पनि खानासँग खुवाएर बाटोमा खाने बनाइदिएर त्यहाँबाट गयौँ पछि बुद्धि भाग्यले दिने रहेछ उसको भाग्य रहेछ गाउँमा मरे अग्नि मुद्दे मिल्ने परे भने ऊ भाग्य रहेछ उहाँ प्युठानो जिल्लामा गर्नु सुरु गरेर त्यहाँ पुगिसकेपछि पहिले गाकालाई घाँस काट्नु पठाउने रहेछ त्यहाँ गाईपालेर गाउँछ निहाललाई घाँस कसरी खोला ट्याउने घाँस काट भारी ल्याउने भैँसा पाली जाने मान्छे गएर अरू एक एक मुठा बनाएर खानु हालेर आइगयो उसले घाँसे भारी बनाएर काठ काटेर उठे त्यो घटा काका आउँदा थियो त्यो गुरु महाराजले कामहरू गरे त्यो भारी बोक्या कुरो के हो भने बाहिर अरू त दसजनाले ल्याएका मुठा त एकै भए मेरो घर जानु पर्दैन खोरीकोलाई त अलि यता आज सहरमा छ भन्ने छ त्यहाँ थोरै कल्चरलाई एरिचोक भएर थोरै मात्र आइपिन हुन्छ राखिदेऊ भनेर कस्तो भयो अरूले त बनाएको थिए त्यत्रो बनाएर आए त होइन उसको हिमालले उसले त्यत्रो भारी ल्याएर परुवा खर्चबारी लिया मान्छे हो त पठालेर यताउता गर्ने उसलाई गुरु महाराजका भान्सा खानुपर्छ पहिले नै उसलाई जग्गामा राखिदियो त्यसरी भयो पछि माया भएर उसले म यहीँ बस्छु जान्न पनि नै तेरो यो कर्म छैन राम्रै हुन्छ छैन भन्नुभएको आयो भने जस्तै भइरहेछ के समस्याले थैलो झुन्डाउनु भएको थियो लगभग चार बजीतिर होला म हुन्छ त्यस्तो अथवा सुरु